नमस्कार आदरणीय प्रधानमन्त्री केपी शर्मा ओलीले देश बनाउने भिजन अब दिन सक्नुहुन्छ। देशमा विकास हुन्छ, समृद्धि हुन्छ, राजनीति स्थायित्व हुन्छ, अब देशका जनताहरू खुसी हुन सक्छन्। आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आइतबार प्रधानमन्त्रीले विश्वासको मत लिने तर विपक्षी गठबन्धन भने एक ढिक्का भएर प्रतिवाद गर्ने, प्रतिकार गर्ने। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी, यसले अब सरकारको कडा विरोध गर्ने गरेको छ र आज बसेको तीन दलले गठबन्धनको बैठकको शीर्ष नेताहरूको ताजा निर्णय आज हामी तपाईँलाई सुनाउन चाहन्छौँ। र केपी शर्मा ओली विरुद्ध सशक्त रूपमा जाने, सहयोगमा पनि जाने प्रचण्डको भनाइ, अब के होला? सरकार विरुद्ध किन आउनुभयो प्रचण्ड खुलेर? प्रचण्डले भन्नुभएको छ संविधानको धारा 76(2) उपधाराको कुरा गर्दाखेरि यसको दुरुपयोग भयो भनेर भन्नुभएको छ र त्यसको कडा रूपमा संसदमा प्रश्न उठाउने निर्णय पनि तीन दलका शीर्ष नेताले गरेका छन् र कुनै पनि हालतमा प्रधानमन्त्रीलाई विश्वासको मत नदिने निष्कर्ष निकालेका छन् प्रचण्ड माधुकुमार नेपाल र रवि लामिछानेको यो निर्णय। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी अब सत्ता पक्षको रणनीति के हुन्छ, शेरबहादुर देउवा किङ मेकर केपी शर्मा ओलीले अब साँच्चैकै चमत्कार गर्न सक्नुहुन्छ, जनताको मन जित्न सक्नुहुन्छ? आज नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरूले अथवा एमालेका सबै चाहिँ विभागको कुरा गर्दाखेरि, जनवरीय सङ्गठनको कुरा गर्दाखेरि, अब सरकारलाई राम्रो काम गर्न र सरकारलाई जनताको चाहनाअनुसार हिँड्नको लागि पनि सुझाव दिएका छन्। अब हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र उपेन्द्र यादवले पनि विश्वासको मत दिने, सिके राउतले पनि विश्वासको मत दिने र मधेस बेस पोलिटिकल पार्टी सबैले विश्वासको मत दिने केपी शर्मा ओलीलाई, क्षेत्रीय पार्टीले, साना पार्टी, ठुला पार्टी सबैले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टी, यसबाहेक सबैले विश्वासको मत दिने। र आज हामी सहकारी संस्थाहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा सहकारीले बर्मलुट गर्यो, सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन समितिले अब हाम्रो देशको सहकारी क्षेत्रमा जसरी बर्मलुट भएको छ, जताततै जनता पीडामा छन्, समस्यामा छन्। ती जनताको मागलाई सम्बोधन गर्नको लागि पीडितहरू यतिखेर आन्दोलनमा छन्, अनसनमा छन् र साँच्चीकै गोर्खा मिडिया नेटवर्कमा कति पैसा गएको रहेछ, पोखराको सूर्यदर्शन सहकारीबाट करिब 5 करोड रुपियाँ प्रवाह भएको खुलासा, अब के गर्नु होला? उपप्रधानमन्त्रीको रूपमा पहिला काम गर्नुभएको, गृहमन्त्री पनि बन्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब कसरी जवाफ दिनु होला, त्यो हेर्न बाँकी छ। आजको कार्यक्रममा हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। उहाँ सत्ताबाट प्रतिपक्ष पुगिसक्नु भएको छ, अब संसदीय छानबिन समितिले के गर्छ, कसलाई बयानमा बोलाउँछ र कसरी प्रतिवेदन तयार पार्छ, त्यो हेर्न बाँकी छ। र आज हामी हाम्रो देशमा कसरी मानव तस्करी हुन्छ भन्ने बारेमा चर्चा गर्न चाहन्छौँ। मानव तस्करी हाम्रो देशमा सबै क्षेत्रका मान्छेहरूले गर्छन्। मान्छे विदेशमा पठाउनको लागि को लागि परे, अमेरिका मान्छे पठाउन अमेरिकन राजदूतावासलाई जसरी पत्रचार गर्नुभयो उपसभामुख इन्दिरा राणा मगरले, उहाँ नैतिक सङ्कटमा पर्नुभयो। अब उहाँले राजीनामा दिनको विकल्प छैन, चौतर्फी दबाबमा हुनुहुन्छ उहाँ। उहाँले किन पत्र लेख्नुभयो? उहाँले पत्र लेख्नु पर्थ्यो संसद सचिवालयलाई, संसद सचिवालयले पत्र लेख्नु पर्थ्यो परराष्ट्र मन्त्रालयलाई, परराष्ट्र मन्त्रालयले पत्र लेख्नु पर्थ्यो अमेरिकन राजदूतावासलाई। तर उहाँले सिधै 6 जनालाई भिसा दिनु पर्यो भनेर जसरी पत्र लेख्नु अमेरिकन राजदूतावासलाई, यसबारेमा व्यापक रूपमा जसरी पत्र सार्वजनिक भयो, पत्र सार्वजनिक भइसकेपछि चौतर्फी विरोध भएको छ, जताततै इन्दिरा राणाले अब राजीनामा दिनुपर्छ उपसभामुखबाट, त्यो पदमा बस्ने नैतिक अधिकार छैन भनेर भनेका छन्। उहाँले पनि राम्रोसँग आफूले चाहिँ नगरेको भनेर भन्न सक्नु भएन, पत्र लेखेको कुरा स्वीकार्नुभयो। तर उहाँले भन्नुभयो, मैले त सहयोगको लागि गरेको हुँ, साँच्चीकै अमेरिका पठाउन उपसभामुखले पत्र लेख्न मिल्छ? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग र
कांग्रेस एमालेको भनाई यदि राजीनामा नदिने हो भने माओवादीको प्रस्ताव ल्याएर भए पनि हटाउने दुईटै मत पुर्याउने र अमेरिका जान चाहनेलाई सहयोग मात्र गरेको भनेर इन्दिरा राणा मगरले जसरी जवाब दिनुभयो त्यसमा पनि धेरैको असहमति छ असन्तुष्टि छ। राष्ट्रिय स्वतन्त्र पार्टी अब के गर्छ? पार्टीले आधिकारिक रूपमा कुनै निर्णय बाहिर ल्याएको छैन तर पार्टीका शीर्ष नेताहरू बसेर छलफल भने जारी राखेका छन्। यसबारे म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हामी एमालेको कुरा गर्न चाहन्छु। केपी शर्मा ओलीलाई एमालेका नेताहरूले अथवा भन्यो तिन वर्षभित्र ठोस काम गर्नको लागि अब कार्य सम्बन्धी सुझाव दिएका छन्। गर्नुपर्छ काम सुशासन र आर्थिक क्षेत्रको सुधार आजको आवश्यकता हो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग के छन् त? अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ? नेपाली कङ्ग्रेसले कस्तो रणनीति बनाउला? कङ्ग्रेस सत्तामा छ, मन्त्रीहरूले डेलिभरी दिन सकेनन् भने, काम गर्न सकेनन् भने कङ्ग्रेसको हालत के होला आगामी निर्वाचनमा? अब कङ्ग्रेस पार्टीभित्र बहस सुरु भएको छ। कङ्ग्रेसको महाधिवेशन आउन करिब दुई वर्ष बाँकी छ तर अब कङ्ग्रेसमा को सभापति भन्ने बहस सुरु भएको छ। को होला त कङ्ग्रेसमा आगामी सभापति? शेखर कोइराला सभापति बनाउने सुजाता कोइरालाको घोषणा, आगामी 15 महाधिवेशनमा शेखर कोइरालालाई साथ दिने अब सुजाता कोइरालाको पनि घोषणा, अब सशङ्क कोइरालाले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। आजको कार्यक्रममा हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ तर आज हामी हाम्रो देशको काठमाडौँ उपत्यकाको बारेमा, काठमाडौँ महानगरपालिकाको बारेमा र काठमाडौँको कुरा गर्ने हो भने यतिखेर न्यू रोडको म कुरा गर्न चाहन्छु। स्थानीय बासिन्दाहरूले धेरै किसिमको पहल गरे तर महानगरपालिकालाई नरोक्न विपक्षलाई आदेश दिए पनि अब कार्यान्वयन हुन सकेन र कार्यान्वयन भएको थिएन, त्यहाँ समस्या आएको थियो र फुटपाथमा विस्तार गर्नको लागि साँच्चीकै समस्या के छ? फुटबल विस्तार गर्न साँच्चीकै किन स्थानीय बासिन्दा तयार भएनन्? काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको निर्णय किन स्थानीय जनताले मानेनन्, किन टेरेनन्? आज दिनभरि न्यू रोडमा झडप भयो, स्थानीय बासिन्दा आन्दोलनमा, स्थानीय बासिन्दालाई चित्त नबुझाइकन त्यहाँ महानगरको मेयरले केही गर्न मिल्दैन, जनता असन्तुष्टि छ, जनताको त्यहाँ समस्या छ, जनताको मागलाई सम्बोधन गर्नुपर्छ बालेन शाहले। स्थानीय बासिन्दाको मागलाई सम्बोधन नगरिकन डोजर लगाएर भए पनि त्यहाँ फुटपाथ बढाउँछु विस्तार गर्छु भन्ने बालेन शाहको यो निर्णयको चौतर्फी विरोध भएको छ। स्थानीय बासिन्दा सडकमा छन्, उनीहरूले आज पनि केही गर्न दिएनन्। सुरक्षाकर्मी व्यापक रूपमा बालेन शाहले परिचालन गर्नुभयो तर पनि केही लागेन। जनता उठेपछि कसैको केही लाग्दैन। न्यू रोडवासी यतिखेर सडकमा छन्, उनीहरूको माग छ फुटपाथमा विस्तार गर्न पाइँदैन, फराकिलो बनाउन पाइँदैन। स्थानीय बासिन्दाको चाहना अनुसार मात्रै काम गर्नुपर्छ बालेन शाहले। अब के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। आजको कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छन्। म केही सबको विषयमा आउनेछु।